नमस्कार, म रविन अनि म जुनु। रेडियो कार्यक्रम सिक्दै सिकाउँदैमा बा आमा, हजुरबा हजुरआमा, काका काकी, दाजु दिदी लगायत सबै अभिभावकलाई स्वागत छ। सिक्दै सिकाउँदै आफ्ना नानीलाई असल बानी सिकाउने रेडियो कार्यक्रम हो। सिक्दै सिकाउँदै रेडियो कार्यक्रम देशभरिका 77 जिल्लाकै FM स्टेशनबाट विभिन्न समयमा प्रसारण हुन्छ। सिक्दै सिकाउँदैको यो दोस्रो कार्यक्रम हो। पहिलो कार्यक्रममा तपाईले सुन्नु र जान्नुभयो आफ्ना नानी बाबुलाई असल आनी बानीमा लगाउन आफ्नो काँधमा कति धेरै जिम्मेवारी हुन्छ भन्ने कुरा। आफूले सिकेका ती कुरा नानी बाबुलाई सिकाउँदै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। सिक्दै सिकाउँदैको यो दोस्रो श्रृंखलामा आज हामी प्रारम्भिक बाल विकासको कुरा गर्छौं। आफ्ना नानी बाबुलाई भविष्यमा कस्तो बनाउने, असल कि खराब, रोगी कि निरोगी, सहिष्णु कि असहिष्णु, रिसाहा कि दयालु, नानी बाबुलाई भविष्यमा कस्तो बनाउने भन्ने कुरा सानो उमेरदेखि नै शुरू हुन्छ। आज हामी बाल बालिकाको जीवनको यही महत्वपूर्ण चरण अथवा प्रारम्भिक बाल विकासको कुरा गर्छौं। आजको सिक्दै सिकाउँदै कार्यक्रमका मुख्य 3 विषय छन्। पहिलो, प्रारम्भिक बाल विकास भनेको के हो र प्रारम्भिक बाल विकास किन आवश्यक छ। दोस्रो, प्रारम्भिक बाल विकासको महत्व र बाल विकासका महत्वपूर्ण पक्षबारे जानकारी। अनि नियमित स्तम्भ, सँगसँगै सिक्ने, मिलिजुली सिकाउने। यस स्तम्भमा आज तरकारी चिन्ने र नाम भन्ने क्रियाकलाप गर्ने तयारीमा छौं र अन्तमा हुनेछ पुरस्कार हाम्रो। प्रतिक्रिया, टिप्पणी र समीक्षा तपाईको। कार्यक्रमको थालनी प्रारम्भिक बाल विकास के हो भन्ने कुराबाटै गरौं। गर्भावस्थादेखि 8 वर्षसम्मको उमेरलाई प्रारम्भिक बाल्यावस्था भनिन्छ। बाल बालिकाले सिक्ने, बुझ्ने, पढ्ने, बढ्ने सबैभन्दा महत्वपूर्ण उमेर यही हो। यो उमेरको सिकाइ नानी बाबुको जीवनको आधार हो, घरको जग जस्तै। आफ्ना नानी बाबुलाई यो उमेरमा गरेको लगानीको प्रतिफल पछि पाइन्छ। समयमै खोप र स्वास्थ्यमा ख्याल गर्दा उपचार खर्च जोगिन्छ। आफ्ना नानी बाबुलाई सानै उमेरमा खेलौना दिने, खेल्ने अवसर दिने, उनीहरूसँग कुरा गर्ने समय दिने, हौसला दिने, स्याबासी दिने, समयमै स्कूल भर्ना गरेर पढाउँदा नानी बाबुले ठूलो भएर गर्ने कमाई पनि ठूलै हुन्छ। त्यसमाथि समाज र देशलाई उभो लगाउन टेवा पुग्छ। यो बेला आफ्ना नानी बाबुको स्वास्थ्य, पोषण, सरसफाई, सुरक्षा, सिकाइ र उत्प्रेरणा सम्बन्धी सर्वाङ्गीण विकासमा विशेष ध्यान दिनुपर्छ। सर्वाङ्गीण बाल विकास भनेको के हो र प्रारम्भिक बाल विकासको आवश्यकता किन छ जस्ता प्रारम्भिक बाल विकासका अनेक पक्षको जानकारी दिन आज हामीसित हुनुहुन्छ डाक्टर किशोर श्रेष्ठ। डाक्टर श्रेष्ठ प्रारम्भिक बाल विकास सञ्जालका अध्यक्ष हुनुहुन्छ। सर्वाङ्गीण बाल विकास भन्नाले अब यसभित्र चाहिँ बालबालिकाहरूको शारीरिक, बौद्धिक, सामाजिक, संवेगात्मक र भाषिक सबै पक्षहरूको चाहिँ समुचित विकास हुनुलाई चाहिँ हामी सर्वाङ्गीण विकास भन्दछौँ। सानो बालबालिकाहरूको विकासको हिसाबले हेर्दाखेरि वैज्ञानिक आधारहरू छन् कि जस्तै 3 वर्षसम्ममा बालबालिकाहरूको करिब करिब 90% चाहिँ उसको मस्तिष्कको विकास भइसकेको हुन्छ। मस्तिष्कको तौल चाहिँ उसको 3 वर्षसम्म झन् 90% विकास भइसकेको हुन्छ। त्यसैले सानै बेलादेखि चाहिँ बालबालिकाहरूको मस्तिष्कको विकासको लागि चाहिँ हामीले सेवाहरू प्रदान गर्न सकेनौँ भनेदेखि चाहिँ उसको मस्तिष्क विकासमा अवरोध हुन्छ। त्यसैले अब सानै उमेरमा चाहिँ बालबालिकाहरूलाई मस्तिष्कको विकास भनेको फेरि के छ त भन्दाखेरि धेरै कुरामा आधारित भएको हुन्छ। जस्तै भनौँ न, अब सानै बेलामा बालबालिका राम्रो पोषण पाएन भने उसको मस्तिष्क विकासमा असर पार्छ। सानै उमेरमा चाहिँ बालबालिकाले राम्रो स्वास्थ्य भएन अथवा रोग ब्याधीले समात्यो भनेदेखि उसको मस्तिष्कको विकासमा अवरोध गर्छ। त्यसै गरी सानै उमेरमा चाहिँ बालबालिकाहरूले चाहिँ उनीहरूले सिक्ने अवसर पाएन भनेदेखि आफ्नो इन्द्रियहरू 5वटा इन्द्रियहरूले प्रयोग गर्न अवसरहरू पाएन भनेदेखि पनि त्यस्तै बालबालिकाहरूको मस्तिष्कको विकासमा अवरोध गर्छ। प्रारम्भिक बाल विकास र यसको आवश्यकताबारे कुरा गर्दा बाल बालिका भनेका भाँडा बनाउन ठिक्क पारेका काँचो माटो जस्तै हुन् भन्ने कुरा त बुझिहाल्नुभयो। काँचो माटोलाई जस्तो आकार दिन खोज्यो भाँडा त्यस्तै बन्छ। भाँडा बनिसकेपछि अब अर्को आकारको बनाउँछु भन्न सकिँदैन। प्रारम्भिक बाल विकासको बेला अथवा गर्भावस्थादेखि 8 वर्षसम्मको उमेर पनि यस्तै हो।
बालबालिकाको सर्वाङ्गीण विकासमा अभिभावकले सजग हुनुपर्ने उमेर यही हो, किनकि हरेक मानिसको जीवनमा प्रारम्भिक बाल विकासले ठूलो महत्व राख्छ। फेरि पनि सुनौ डाक्टर किशोर श्रेष्ठबाट प्रारम्भिक बाल विकासका महत्वपूर्ण पक्षबारे थप जानकारी। यसको चाहिँ धेरैवटा पक्षहरू छन्। एउटा त शारीरिक पक्ष नै भयो नि, होइन? अब हामी लुलो लङ्गडा हुनु भएन, हाम्रो शारीरिक, हाम्रो आँखाको तेज राम्रो हुनु पर्यो, अब हात खुट्टा राम्रोसित चल्नु पर्यो। शारीरिक अवयवहरू जुन छ नि, शारीरिक अङ्गहरूको तन्दुरुस्तीको लागि चाहिँ नै शारीरिक क्रियाकलापहरू हुनु पर्यो। शारीरिक त हुनु पर्यो। त्यसको साथसाथै अब मस्तिष्कको विकासको लागि पनि मैले जुन अघि भनेको थिएँ कि बालबालिकाहरूले सानैदेखि चाहिँ उनीहरूले मस्तिष्कको विकासले चाहिने जति पनि स्टिमुलसहरू छ त्यो चाहिँ उसले प्राप्त गर्यो भनेदेखि चाहिँ उसको मस्तिष्कको विकास राम्रो हुने हुन्छ। त्यो हिसाबले चाहिँ मस्तिष्क अलिकति यो वृहत छ, यसले चाहिँ अलिकति यसलाई बौद्धिक विकासको हिसाबले पनि हामी भन्छौँ। र यसले चाहिँ नि मान्छेको भनौँ न बालबालिकाको भाषाको विकास र उसको अन्य कुनै समस्याको समाधान गर्ने, उसको सृजनात्मक सिपको विकास, यो सबैलाई चाहिँ नि यो मानसिक विकासले चाहिँ नै मद्दत गरेको हुन्छ। त्यसै गरी सामाजिक विकास हुँदाखेरि उसको चाहिँ चालचलन कस्तो छ, रहनसहन कस्तो छ, ऊ कस्तो व्यवहार हुन्छ, ऊ अरूसँग कसरी इन्टरेक्ट गर्छ, त्यो सबै चाहिँ सामाजिक व्यवहारभित्र पर्दछ, जुन चाहिँ अति आवश्यक हुँदछ। एकदमै मान्छेहरू देख्छौँ नि हामी, होइन? कति बढी राम्रो पढे लेखेको छ तर व्यवहार नराम्रो भएको हुनसक्छ। त्यो भनेको उसको सामाजिक विकास चाहिँ राम्रो भएन। त्यसैले समाजमा कसरी घुलमिल भएर बस्ने, एकअर्कालाई कसरी सहयोग गर्ने, सामाजिक मान्छे त एउटा सामाजिक प्राणी भएको हुनाले र सानै उमेरदेखि चाहिँ हामीले सिकेको उसको सामाजिक व्यवहारहरू चाहिँ सिकेको सामाजिक उसको चाहिँ सिपहरूले गर्दाखेरि चाहिँ भोलि गएर व्यक्ति के हुन्छ भन्ने कुरो त्यसले निर्धारण गर्दछ। त्यसैले सामाजिक विकास अर्को त्यतिकै महत्त्वपूर्ण चाहिँ यसको पक्ष हो। त्यसपछि अर्को भनेको संवेगात्मक विकास हो, जस्तो हामी इमोसनल डेभलपमेन्ट भन्छौँ। अब यो चाहिँ त्यतिकै इम्पोर्टेन्ट छ। मान्छेहरू इमोसनली चाहिँ नै आफूलाई कन्ट्रोल गर्न सक्नुपर्ने, आफ्नो इमोसनल बिहेभियर्सहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुपर्ने, त्यो अलिकति इम्प्याथी, होइन? र संवेगात्मक विकासको हिसाबले पनि त्यसले व्यक्तिको भोलिको दिन कस्तो हुन्छ, भोलिको व्यक्ति कस्तो व्यक्ति हुन्छ भन्ने कुरा उसको इमोसनल स्थितिले पनि धेरै निर्धारण गरेको हुनाले विशेष गरेर चाहिँ यो चारवटा पक्षहरूमा चाहिँ सर्वाङ्गीण विकासको लागि चाहिँ प्रारम्भिक बाल विकासदेखि नै यी कुराहरू चाहिँ समावेश हुनुपर्छ भन्छ। आमाबाबु र अभिभावकलाई हरेक बालबालिकाले आदर्श मान्छन्। बालबालिकाले जे देख्छन् त्यही सिक्छन्। त्यसैले नानी बाबुको आशा अनुरूप हामीले उचित पालन पोषण, माया, हौसला दिएर कुराकानी गरेर र साथसाथै खेलेर र खेलाएर उनीहरूको आदर्श बन्न कोसिस गर्नुपर्छ। नानी बाबुको विकासमा ध्यान दिन सके उनीहरूको भविष्य सोचेर चाहे जस्तै उज्जवल हुन्छ। युनिसेफ नेपालको वेबसाइट www.unicef.org/nepal/ne/अभिभावक AVIVAWAK मा प्रारम्भिक बाल विकास बारे थप जानकारी पाइन्छ। अब आजको तेस्रो विषय अथवा नियमित स्तम्भ सँगसँगै सिक्ने, मिलिजुली सिकाउने। अभिभावक र बालबालिका सहभागी भएर सँगसँगै महत्वपूर्ण कुरा सिक्ने र असल अभ्यास गर्ने यो स्तम्भमा हामी असल अभिभावक हुन व्यावहारिक रूपले आवश्यक ज्ञान र सिप सिकाउँछौ। आज तरकारी बारे केही कुरा सिकौं र सिकाउँ है त। मुख्य कुरा, नानी बाबु 5 वर्ष माथिका छन् भने तरकारीको नाम, रङ र तरकारी खाँदा हुने फाइदा बारे लेख्न लगाउनुपर्छ। 5 वर्ष मुनिका छन् भने तरकारीको चित्र बनाउन सिकाएर वा आफूले चित्र बनाइदिएर त्यसमा रङ भर्न लगाउनुपर्छ। आउनुहोस् अब नानी बाबुलाई तरकारीको नाम भन्ने, स्वाद चिनाउने, रङ अनुसार तरकारीको प्रकार छुट्याउने र तरकारी खाँदा हुने फाइदा बारे छलफल सुरु गरौं। सबैभन्दा पहिला आफ्ना नानी बाबुलाई भान्सामा लैजानुहोस्। त्यहाँ भएका तरकारी देखाउँदै आफूलाई मनपर्ने 10 वटा तरकारीको नाम भन्न र लेख्न भन्नुहोस्। उनीहरूले कापीमा लेखेको कुरा हेर्दै आहा कति राम्रोसँग लेख्यौ भनेर स्याबासी दिनुहोस् र नमिलेको र नपुगेको कुरा थपघट गर्न सहयोग गर्नुहोस्। ती तरकारी जमिनमाथि, जमिन मुनि, लहरामा या बोटमा कहाँ फल्छन् भनेर सोध्नुहोस् र छुट्याउन लगाउनुहोस्। थाहा नभए सिकाइदिनुहोस्। थाकेका छैनन् भने अब आफ्ना नानी बाबुसँगै बसेर उनीहरूलाई तरकारी केलाउन सिकाउनुहोस्। थाकेका भए
अरू दिन सिकाउनुहोस्। तरकारी केलाउने काम सकिएपछि नानी बाबुलाई कुन तरकारीको कुन भाग चाहिँ खान हुन्छ भनेर छलफल गर्नुहोस्। त्यसपछि तरकारी खाँदा के फाइदा हुन्छन् भन्ने कुरा छलफल गर्दै लेख्न र चित्र बनाउन उत्प्रेरित गर्नुहोस्। 5 वर्ष मुनिका नानी बाबुलाई लेख्न होइन, चित्र बनाउन र चित्रमा रङ भर्न उत्साहित गर्नुहोस्। बालबालिकाले बनाएको चित्र जस्तो भए पनि तिमीले मेहनत गरेर बनाएको चित्र राम्रो छ, अझ प्रयास गर भन्नुहोस्। यो बाहेक तरकारी बारी वा भान्सामा तपाईँ र नानी बाबु मिलेर तरकारी सम्बन्धी थप गतिविधि पनि गर्न सक्नुहुन्छ। सुन्नुभयो अभिभावकको सहयोगमा बालबालिकालाई घरैमा गराउन सकिने सिकाइ क्रियाकलापहरू नामक पुस्तिकाका आधारमा तयार पारिएको नियमित स्तम्भ सँगसँगै सिक्ने मिलिजुली सिकाउने। नेपाल शिक्षा समूहले तयार पारेको यो पुस्तिका शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट doe.gov.np बाट डाउनलोड गरेर घरैमा अभ्यास गर्न पनि सकिन्छ। सँगसँगै सिक्ने मिलिजुली सिकाउनेमा तपाईले आज सिकेको कुरा असल अभिभावक भएर सिकाउनु भयो भने नानी बाबुले फुरुङ्ग हुँदै तरकारीको नाम भन्न, चित्र कोर्न र यसबारे लेख्न मात्र होइन, तपाईलाई भान्साको काममा पनि रमाई सघाउँछन्। आज बालबालिका र तपाईले मिलिजुली सिकेका कुरा आपसमा छलफल गरी तरकारीको चित्र बनाउन सिक्नुहोस् र सिकाउनुहोस्। अनि चित्र अथवा चित्रमा रङ भरेर फोटो खिची हाम्रो फेसबुक, इमेल वा एसएमएसमा पठाउनुहोस्। तपाईले पठाएका चित्रमध्ये राम्रा र सरल 3वटा चित्र र अनुभव हामी यस कार्यक्रममा समावेश गर्छौं र पुरस्कार स्वरूप तपाईको मोबाइलमा 100 रुपैयाँ रिचार्ज पनि गर्छौं। आजको सिक्दै सिकाउँदै कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईले के नयाँ कुरा थाहा पाउनुभयो? आज कति कुरा सिक्नुभयो? आफूलाई मनमा लागेका कुरा, अनुभव वा समीक्षा पनि लेखेर पठाउनुहोला। उत्कृष्ट र स्पष्ट अनुभव वा समीक्षा पठाउने 2 जनालाई हामी पुरस्कार स्वरूप मोबाइलमा रु 100 रिचार्ज गर्छौं। तपाई पनि उत्कृष्ट प्रतिक्रिया, समीक्षा र अनुभव पठाएर मोबाइल रिचार्ज गराउन चाहनुहुन्छ भने हामीलाई चिठी पठाउने इमेल ठेगाना हो सिक्दै sikdai@unn.com.np। आफ्नो प्रतिक्रिया, अनुभव र समीक्षा उज्यालोको फेसबुक पेज उज्यालो UJYAALO मा तथा सिक्दै सिकाउँदै अभिभावक शिक्षा श्रोता क्लबको फेसबुक facebook.com/SIKDAI सिक्दै सिकाउँदैमा पनि लेख्न सकिन्छ। अनि एनटीसीको मोबाइलमा SS टाइप गरी आफ्नो मनमा लागेका कुरा लेखेर 35566 मा पठाउँदा पनि हामी कहाँ आइपुग्छ। कुरा गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। सिक्दै सिकाउँदैको अर्को कार्यक्रममा हामी प्रारम्भिक बाल विकास उत्प्रेरणाका विभिन्न विषयमा कुरा गर्छौं। सिक्दै सिकाउँदैका हरेक श्रृंखलामा हामी तपाईको अनुभव र समीक्षा समावेश गर्न र हरेक कार्यक्रममा पुरस्कृत 5 जना सहभागीको मोबाइलमा 100 रुपैयाँका दरले रिचार्ज गर्न चाहन्छौं। फेरि पनि पुरस्कार लिने योजना र समीक्षा तयार पार्न अनुरोध गर्दै प्राविधिक मित्र दिनेश निरौलासँगै जुनु र म रबिन पनि बिदा माग्छौं। युनिसेफ र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको सहयोगमा र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र तथा शिक्षा समूहको सहकार्यमा उज्यालो मल्टिमिडियाले तयार पारेको सिक्दै सिकाउँदै सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।